हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल खालिङमा आज लामो समय पछाडि मैले इपिएस टपिक सम्बन्धी एउटा मोडेल क्वेसन लिएर आएको छु यो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ जुन चाहिँ गत एक्जाम सि बिल्डिङको एक्जाममा धेरै सोधिएको एक क्वेसन हो यो कोइसन सम्भावित क्वेसन र एकदमै इम्पोर्टेन्ट क्वेसन हो अब हुने म्यानुफ्याक्चरको एक्जामको तयारी गर्ने साथीहरूलाई यसले सहयोग पुग्छ होला भन्ने हिसाबले मैले यो भिडियो बनाउँदैछु म यो मोडल क्वेसन सल्भ गर्नुभन्दा अगाडि तपाईँहरूलाई यो मोडल क्वेसनमा सोधिने अथवा मोडल क्वेसनमा आउने होडहरू के के हुन सक्छन् त यो पाइचड हल गर्दाखेरि यो पाइचडसँग सम्बन्धित शब्दहरू के के हुन सक्छन् त भनेर मैले केही शब्दहरू कलेक्सन गरेको छु त्यो शब्द म तपाईँहरूलाई पहिला देखाउँदैछु यो चाहिँ तपाईँहरूले याद गर्नुहोला यसको मिनिङ चाहिँ ल यहाँनिर रहेको रे छ एउटा एउटा पाइचाट प्रश्न पाइचाट सम्बन्धी प्रश्न छ यो पाइचारलाई हामीले हेर्ने भने यहाँनिर छ थाउम कुरे फुरुलिलको खाजाङ आलबहाजुन घसु घरु सिपियो दिएको ग्राफ पढेर सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ अब ग्राफलाई हेरौँ हामी ग्राफको टपिक हेर्ने भने हामीले यहाँ होइकुकिन खुल्लो छा ए छुमा खे हो भनेको छ विदेशी श्रमिकको सप्तान्तको योजना अब योजना के के रहेछ त भन्दा हामीले यहाँ हेऱ्यौँ हेऱ्यौँ भने यहाँ देख्न सक्छौँ सबैभन्दा धेरै छ पैँतिस पर्सेन्टमा छानप छानप भनेको ओभर टाइम अतिरिक्त चाहिँ श्रम समय गर्दोरहेछ छुमालमा पनि काम गर्ने मान्छे चाहिँ जम्मा पैँतिस पर्सेन्ट रहेछ त्यस्तै गरेर युसिक भनेको आराम आराम गर्ने मान्छे जम्मा बाइस पर्सेन्ट छ त्यसरी यता हेर्ने भने यहेङ भ्रमण भ्रमण गर्ने मान्छे चाहिँ बिस पर्सेन्ट छ युक तालिम तालिम लिने विदेशीहरू दस पर्सेन्ट छ सोपिङ सपिङ गर्ने विदेशीहरू चाहिँ तेह्र पर्सेन्ट छ यो सबै कहिले भन्दा छुन हालमा है ल अब यो ग्राफसँग सम्बन्धी वर्णन सम्बन्धी चारवटा यहाँ अप्सन छ यसले सबैले ग्राफलाई वर्णन गरेको छ अब यो वर्णन गरेको चाडा मध्येबाट सबैभन्दा यहाँ खाजाङ हालमा चाहिँ सबैभन्दा मेन्ने कुरा चाहिँ हामीले छान्नुपर्ने हुन्छ एक अप्सन एकमा जाउँ यहेङ इरानुन थेधाबी दुवन चेरो मान्छु मिदा भनेको छ यहाँ यहेङ इरानुन भ्रमण भनेर भन्ने थेदाबी उत्तर चाहिँ दुवन्चेरो दोस्रो नम्बरमा मान्सुमिँदा धेरै छ त्यस्तै गरेर अब यो मिलो कि मिलेन भ्रमण हेर्नु त भ्रमण भ्रमण यहेङ यङ बिस पर्सेन्ट बिस पर्सेन्ट भनेको त तेस्रो नम्बर पहिलो पैँतिस पर्सेन्ट दोस्रो बाइस तेस्रो बिस हो नि त त्यस कारणले यो चाहिँ तेस्रो नम्बरमा चाहिँ छ सेभेन जेरोमा चाहिँ छ त्यस कारणले यो एक नम्बर पनि मिलेन है एक नम्बर मिलेन अब दुईलाई हेरौँ युसीक इरानुन थिएदाबुन छलबानी नम्सुनिँदा आराम भनेर भन्ने उत्तर चाहिँ आधाभन्दा धेरै छ अथवा आधा कटेर गएको छ भनेर यसले भन्दैछ अब युसिक हेरौँ त बाइस पर्सेन्ट छ बाइस पर्सेन्ट भनेको त आधा होइन नि त यो पाइचाट भनेको त जहिले पनि हन्ड्रेड पर्सेन्ट हुन्छ हन्ड्रेडको आधा भनेको पचास हुनु पऱ्यो त्यस कारणले गर्दा यो पनि मिलेन यो दुई नम्बर पनि मिलेन तिन नम्बरमा हेर्ने भने यी युइल खुल्लो रुल हानुसारम खाजा मान्छु मिँदा ह्युइल यहाँनिर ह्विल भनेको छ ह्युइल खुल्लो भनेको विधाको दिनको श्रम हानुन सारामी गर्ने मान्छे खाजान मान्छे सबैभन्दा धेरै छ हो नि होइन छुमाल भनेको नै हिल हो नि त हिलमा छानप गर्ने चाहिँ पैँतिस पर्सेन्ट छ यही नै चाहिँ योभन्दा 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 पनि धेरै हो त्यस कारणले सबैभन्दा धेरै नै पैँतिस पर्सेन्ट भएको हुनाले त्यही चाहिँ एन्सर हाम्रो मिल्न जान्छ चारमा हेर्ने भने सोफिङल हानुन सारामी खाजान सक्छु सबैभन्दा कम छ भनेर भन्छ सपिङ गर्नेमा हेरौँ त तेह्र पर्सेन्ट छ तेह्र पर्सेन्ट चाहिँ अब हेर्ने हो भने योभन्दा कम दस पर्सेन्ट छ भनेपछि रङ हो तेह्र त ठुलो हो दसभन्दा सबैभन्दा कम चाहिँ ख्योयुक् छ चा। त्यस कारणले यो पनि मिलेन एन्सर चाहिँ हाम्रो तिन नम्बर हुन जान्छ अब यसरी हामीले यो क्वेसन सल्भ गर्नुपर्ने हुन्छ त्यस्तै गरेर अर्को हामीले एउटा हेरौँ ल अर्को पनि क्वेसन हेरौँ है त ला यहाँनिर हेर्नु त यो पनि ग्राफ नै हो यहाँ भने छ थाउङ गुरे फुरुलेको खाजाङ आलमाजुङ गसुल्कहरू सिप सिओ हो दिएको ग्राफ पढेर सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन अब यहाँनिर हामीले यसको टपिक भनेर हान गु गए अर्याउन छौँ कोरियन भाषाको अप्ठ्यारो पक्ष अथवा अप्ठ्यारो पोइन्ट बिन्दु भनेको यसले चाहिँ अथवा अप्ठ्यारो कुरा भन्न खोजेको ल अब के रहेछ त विदेशीहरूको लागि भन्दा यहाँनिर छ फारुम फारुम भनेको उच्चारण उच्चारण चाहिँ लगभग लगभग तपाईँको पच्चिस र पैँतिसको बिच भनेको तिस हुन्छ तिसभन्दा नि माथि भनेपछि यो बत्तिस तेत्तिस जति रहेछ पर्सेन्ट हेर्ने भने अर्को छ मुन पप दोस्रो नम्बर छ मुनपप व्याकरण व्याकरण अप्ठ्यारो हुन्छ भन्ने चाहिँ उत्तर कति आयो भन्दा झन्डै झन्डै तिस होला यो पच्चिस र पैँतिसको बिच भनेको तिस लगभग बिच जस्तो छ यो चाहिँ तिस पर्सेन्ट जति उत्तर आज छुरीमाल भनेको छोटो भाषा अथवा सर्टकट भाषा यसको उत्तर आर्ज पच्चिसभन्दा माथि भनेपछि यो लगभग लगभग तपाईँको छब्बिस सत्ताइस पर्सेन्ट जति होला है अब अर्को छ सुगी सुगी भनेको लेखाई लेख्न अप्ठ्यारो हुन्छ भन्ने उत्तर चाहिँ तपाईँको पाँचदेखि पन्ध्रको बिच भनेको यो यसलाई हेर्ने हो भने हामीले लगभग लगभग दस नौ दस पर्सेन्ट जति होला यो नौ दस पर्सेन्ट जति आएको देखिन्छ ल यति छ भनेपछि अब यसलाई हामी ग्राफ त हामीले हेऱ्यौँ अब यसलाई वर्णन गरेको छ चारवटा अप्सनमा वर्णन गरेको छ यो वर्णनमध्ये सबैभन्दा मिल्ने कुरा चाहिँ हामीले छानु पऱ्यो किनभने खाजाङ आलमाजुङ गत भनेको छ ल अब हेरौँ पहिलो अप्सनमा फारुम गुवा मुनपवी अरेप्तानुन साराम ए सुगा खातसुमे भनेको छ फारम गुवा उच्चारण र मुनपवी व्याकरण अरेप्तानुन सारामै सुगा गाह्रो हुन्छ भन्ने मान्छेको सङ्ख्या खात्सुमे उस्तै छ भनेर भनेको उस्तै छ भनेर भनेको छ है यहाँनिर अब हामीले यहाँ हेर्ने भने फारुम त यो झन् बत्तिस तेत्तिस जस्तो देखिन्छ बत्तिस एकतिस बत्तिस होला अनि मुनपलाई हेर्ने भने हामीले तिस जस्तो देखिन्छ भनेको झनै झनै उस्तै उस्तै हो है यो अप्सन पनि मिल्न मिल्न खोज्छ अब तलतिर हामीले अरू अप्सन हेर्नुपर्छ किनभने सबैभन्दा मिल्न चाहिँ हामीले छानुपर्ने हुनाले दुई नम्बरमा हेरौँ दुई नम्बर हेर्ने सुगिका अरब के सेङ्गा गानुन सारा मुन फ्यलो अप्सुम निदा भनेको छ सुगी भनेको यहाँ यहाँ छ हामीले हेर्ने भने सुगी गा लेखाइ चाहिँ अर्यप के सिङ्गा गान्साराम हुन् गाह्रो हुन्छ भनेर सोच्ने मान्छे फ्यालोअप सुन्दा खासै छैन खासै छैन भनेको लगभग नहुनु हो यहाँ त तपाईँले हेर्ने भने झन् नौ दस पर्सेन्ट त देखिन्छ त्यस कारणले यो नौ दस पर्सेन्ट भनेको कम सङ्ख्या होइन यो पनि मिल्दैन अब तिन नम्बरमा हेर्ने हो भने छुरी माल त्यहाँ भने अर्यपतानुन थेताबी खाजाङ छु सर्टकट भाषाको कारणले गाह्रो हुन्छ भन्ने उत्तर चाहिँ खाजाङ छुमिदा सबैभन्दा कम छ भनेर भन्दैछ छुरी माल त तेस्रो नम्बरमा छ योभन्दा कम सुकी हो त्यस कारणले यो मिल्दै मिल्दैन चारमा हेर्ने भने मुन पविराको थिेता भानुन सारामी खाजाङ मान्छु मिधा व्याकरण हो भनेर भन् भनेर उत्तर गर्ने मान्छे चाहिँ सबैभन्दा धेर छ भनेर भन् व्याकरण दोस्रो नम्बरमा छ सबैभन्दा धेरै चाहिँ फारम छ त्यस कारणले तिन नम्बर पनि मिलेन अब हामीले यहाँ हेर्ने भने यही एक नम्बर चाहिँ सबैभन्दा मिल्ने रहेछ अब ठ्याक्कै सेम त होइन यो र यो होइन यो, यो एक दुई पर्सेन्टको माथि छ तर पनि अरू तिनवटा अप्सन भन्दा यो एक नम्बर चाहिँ मिल्ने हुन्छ त्यस कारणले एक नम्बरलाई हामीले छान्नुपर्ने हुन्छ है त ल यसको एन्सर एक नम्बर हुन जान्छ यसरी नै तपाईँहरूले ग्राफवाला प्रश्नहरू सल्भ गर्न सक्नुहुन्छ आशा छ तपाईँहरूलाई आजको भिडियोले सहयोग गर्नेछ केही प्रतिक्रियाहरू भए कमेन्ट गर्नु होला